everyone, welcome back to my channel. I hope you all are fine. You all are doing good. I'm also doing good and sorry for all these days because I was too busy. अनि घरि के नमिल्ने भइरहेको थियो त्यही भएर अनि अहिले चाहिँ म भर्खरै नुहाएर बसिरहेको छु. सो मेरो कपाल चाहिँ टिङ्रिङ भइरहेछ एन्ड द्याट्स ओके. अनि आजको मेरो भ्लग चाहिँ एकदमै डिफ्रेन्ट हुनेवाला छ पहिलाको भ्लगहरू भन्दा चाहिँ नि, किनकि आज चाहिँ म मुकबाङ भ्लग भनौँ कि के भनौँ. टुडे आई हेभ चाउमिन, चिकन चाउमिन. अनि यहाँ चाहिँ मसँग झोल मोमो छ. अनि अब यसरी देखाउँदाखेरि झोल खिच्न साह्रो सायद त्यही भएर चाहिँ इट्स ओके. अनि आज चाहिँ अनि आई हेभ अ कुक हियर. अघि नै मैले यो क्यान गरेर होइन यस्तो एएसएमआर साउन्ड बनाएर हालेको थिएँ कि मोमो र चाउमिन चाहिँ मैले यहाँ नजिकैको नेपाली रेस्टुरेन्टबाट चाहिँ मगाएको हो. अनि मलाई त्यहाँको मोमो र चाउमिन चाहिँ एकदमै मिठो लाग्छ. अझ मेरो चाउमिन झन् यस्तो मिठो लाग्छ है. तर आज चाहिँ त्यो दाइहरूले मलाई पिरो अचार हालिदिन बिर्सिनु भएको रहेछ. त्यही भएर खासै पिरो छैन मोमो चाहिँ. चाउमिन पनि खासै पिरो छैन होला. पिरो अचार हालेको भए चाहिँ पिरो हुन्थ्यो. त्यही भएर हल्का टेस्ट चाहिँ अलिकति उ भएको छ पिरो नभएर. ओके कोक. Cheers. Okay, so first मा चाहिँ पहिला एक बाइट चाउमिन पनि खाइरहेको है. आई डोन्ट नो म जापान आएर यति धेरै खाने भइसक्यो मैले सबै भ्याउँछु कि भ्याउँदिनँ पनि थाहा छैन होइन. ओके सो माई भ्युअर्स viewers भन्दिनँ म. सरी फर सेङ viewers टु माई स्मल युट्युब फ्यामिली. फर्स्ट बाइट चाहिँ मेरो स्मल युट्युब फ्यामिलीहरूको लागि. मिठो रहेछ, पिरो मात्र कम. एउटा कुरा चाहिँ होइन, मैले माइक किनेँ होइन. अनि झन् आज माइक गर्छु अनि ठ्याक्क खाएको पनि त्यो एसएमआर जस्तो हुन्छ होइन, दामी हुन्छ भनेर सोचेको. तर यो कनेक्ट गर्नलाई यति झ्याउ झन्. त्यही माथि मेरो डाटा पनि अहिले स्लो भइरहेको फोनको. अनि त्यो एप डाउनलोड गर्नलाई पनि 1 घन्टा लाग्यो क्या. खानेकुरै सेलाउन लागिसक्यो नि यहाँ होस् भनेर मैले यतिकै छोडिदिएँ. अनि अर्को नेक्स्ट भ्लगमा चाहिँ अडियो क्वालिटी राम्रोवाला आउनेछ. यसपालिको लागि चाहिँ आइएम रियली सरी भन्न चाहन्छु. मेरो स्वर सानो आएको छ भने चाहिँ, किनकि मेरो स्वर सानै छ नि त. त्यही भएर पनि प्लिज कोअपरेट विथ मी. ओके, फर्स्टमा म जापान आउँदाखेरिको कुरा भन्छ. फर्स्टमा म जापान आउँदाखेरि चाहिँ मलाई त्यस्तो केही पनि गाह्रो भएको थिएन. लाइक अब अरूहरूलाई हुन्छ नि होमसिक हुने अनि फ्यामिलीहरूको एकदमै याद आउने, नयाँ ठाउँमा एडजस्ट गर्नलाई गाह्रो हुने साथीहरू भए पनि. अनि प्लस जापानमा चाहिँ अब कति धेरै डेथ केसहरू नै बढिरहेको छ कि लाइक फ्यामिली सिक भएर सुसाइडहरू गर्ने, होम सिक भएर सुसाइडहरू गर्ने त्यस्तो क्या. अनि अस्ति भर्खरै पनि एकजना ओसाकामै एकजना केटी चाहिँ सुसाइड गर्नुभएको थियो कि उहाँले. अनि यसो रिजनहरू बुझ्दाखेरि चाहिँ नि त्यही होमसिक भएको थियो अरे, आगो धेरै भएको 1 महिना जति मात्र भएको थियो अरे. यस्तै के कुराहरू थियो होइन, अहिले त्यो कुरा नगरौँ. अनि यहाँ मलाई चाहिँ त्यस्तो केही पनि फिल भएको थिएन. अनि एयरपोर्टमा हुँदाखेरि पनि जापान आउने दिनमा एयरपोर्टमा मम्मी बाबाहरूले पुऱ्याउन आउनुहुँदाखेरि पनि आई वाज स्माइलिङ कि आई डिडन्ट नो हाउ टु रियाक्ट भनेर. कि मलाई के फिल भइरहेको थियो भन्दाखेरि आइ एम जस्ट गोइङ समवेयर टु एक्सप्लोर के हुन्छ नि. म चाहिँ घुम्न जान लागिरहेको छु केही दिनको लागि, म आइहाल्छु फर्केर 15-20 दिनपछि भन्ने जस्तो चाहिँ मलाई फिल भइरहेको थियो क्या. कोको ग्यास सरी. मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो. अनि त्यही भएर केही गाह्रो लागेन. अनि मलाई चाहिँ झन् नयाँ ठाउँहरूमा
जानलाई चाहिँ पहिले एकदम एक्साइटेड फिल हुन्छ कि अनि म त त्यही भइरहेको थिएँ अनि आएँ अनि मलाई कस्तो रमाइलो लाग्यो कि झनै ठाउँहरू हेर्दाखेरि माई गड यस्तो रहेछ जापान भनेर बट जापान वाज नट इन माई बकेट लिस्ट होइन कि मेरो सपना बकेट लिस्ट भनेको त अब इच्छाहरू भयो होइन आई डिडन्ट मिन द्याट आई डोन्ट मिन द्याट बट मैले चाहिँ कहिले पनि म जापान आउँछु भनेर सोचेकै थिइनँ कि किनकि मलाई जापानमा एउटा इन्ट्रेस्ट पनि लाग्दैन थियो एउटा यति इन्ट्रेस्ट पनि लाग्दैन थियो है म स्कुल पढ्दाखेरि चाहिँ म जुन ठाउँ गए पनि जान्छु तर जापान चाहिँ जाँदै जान्न भनेर बसेको मान्छे लास्टमा जापान आइपुगेँ सबै कुरा भाग्यमाले जे लेखेको त्यही हुन्छ भन्थ्यो हो रहेछ अनि मलाई चाहिँ त्यस्तो केही पनि गाह्रो भएन अनि आइसक्दाखेरि पनि मलाई चाहिँ म घुम्नलाई आएको हो म जान्छु भन्ने जस्तो फिल भइरहेको थियो अनि 15-20 दिनपछि चाहिँ के 15-20 दिन भइसकेपछि म घर जाने बेला भएन भन्ने जस्तो फिल भयो कि मलाई म त घुम्न आएको होइन म त अब जाने बेला भयो त भन्ने जस्तो फिल भएको थियो अनि केही आएर नि केही दिनपछि चाहिँ मैले काम सुरु गर्न थालिसकेको थिएँ अनि त्यस्तो फिल हुने बेलामा चाहिँ म हल्का अब यहाँको इन्भाइरोमेन्टमा हल्का भइसकेको थिएँ नि त बिजिसकेको थिएँ अनि त्यसपछि काम पनि सुरु गर्न थालिसकेको थिएँ अनि काम पनि मैले आउने बित्तिकै यति सजिलो काम पाएँ कि होइन ओ माई गड आई वान्ट टु थ्याङ्क्स टु गड के आउने बित्तिकै मैले यति सजिलो काम पाएँ माई फर्स्ट जब वाज एट डोनट फ्याक्ट्री वेयर आई युज टु मेक अ डोनट बनाउने नै चाहिँ होइन कि लाइक कस्तो इजी काम थियो कि यत्रो भाँडामा त्यो क्रिमहरू हुन्थ्यो होइन स्ट्रबेरीको क्रिम अनि त्यसपछि भ्यानिला चक्लेट क्रिमहरू थियो अनि त्यसमा यसरी डुबाउने निकाल्ने राख्ने डुबाउने निकाल्ने अनि कहिलेकाहीँ टपिङहरू गरिदिने त्यो हुन्छ नि चक्लेट डोनट कि त्यो स्प्रिङहरू हुन्छ नि स्प्रिङहरू यस्तो त्यो टपिङहरू दिने कहिलेकाहीँ चाहिँ त्यो डोनटमा आर्ट बनाउने कि आँखा राख्ने मुख बनाउने होइन यस्तो क्युट काम कि यस्तो राम्रो काम पाएको थिएँ कि मैले अनि किनकि मलाई चाहिँ नेपालमा हुँदादेखि नै चाहिँ बेकरीहरूको काम कस्तो रमाइलो लाग्थ्यो क्या मलाई खाना बनाउन चाहिँ लास्ट अल्छी लाग्थ्यो होइन तर केकहरू बनाउनमा चाहिँ मलाई क्या इन्ट्रेस्ट लाग्थ्यो कि मैले युट्युबहरूमा लास्ट हेर्थेँ होइन अनि झन् आएर बेकरी जस्तैमा काम पाएँ नि त त्यो डोनट फ्याक्ट्रीमा अनि फर्स्ट टाइम त्यो फ्याक्ट्रीमा त्यो काममा के फर्स्ट दिनमा ठ्याक्क भित्र छिर्दाखेरि त मलाई त यस्तो क्रिमहरू त मग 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 बास्न आएको क्या अनि झन् त्यहाँ फेरि के भन्दाखेरि यु क्यान इट 2 डोनट्स पर डे के फ्रीमा के त्यस्तो थियो कि अनि आफूलाई जुन डोनट खान मन लाग्यो त्यही खाना पाउँथ्यो कि अनि यति धेरै डिफ्रेन्ट डोनटहरू हुन्थ्यो होइन त्यहाँ यस्तो दामी यस्तो मिठो हुन्थ्यो कि अनि मेरो चाहिँ फर्स्ट काम त्यो थियो अनि मलाई चाहिँ त्यस्तो खासै केही लागेको थिएन मलाई चाहिँ रमाइलो थियो खाँदै पनि घरमै म फेरि बोल्न थालेँ फेरि बोला गर्छु अनि त्यसपछि चाहिँ मलाई चाहिँ साइकल चलाउन आउँदैन थियो कि नेपालमा हुँदाखेरि तर मैले स्कुटर चाहिँ चलाउँथेँ अनि तर पनि त्यो हाइवेहरूमा चाहिँ लान सक्दैन कि मैले स्कुटर मतलब अब लाँदै लगेन कहिले पनि अनि नर्मल अब घरको त्यो नजिकतिर चाहिँ लैजान्थेँ अनि त्यसपछि अनि घरको नजिकतिर चाहिँ लैजान्थेँ कि अनि साइकल त एउटा पनि चलाउनु आउँदैन थियो होइन अनि मैले यहाँ आएर अनि साइकल चलाउन सिकेँ धेरै दिन लागेन मलाई साइकल सिक्नलाई पनि कति दिनमै सिकिहालेँ धेरै टाइम लागेन अनि फर्स्ट टाइम होइन म त्यो के अरे त्यहाँ काम गर्न जाँदाखेरि कि डोनट फ्याक्ट्रीमा काम गर्न जाँदाखेरि चाहिँ नि के हो लागिरहेको बाहिरबाट अनि त्यसपछि अनि नेपाली हिँडिरहेछ जापानमा यति धेरै नेपाली छन् कि है नेपाल नै बसेर जस्तो लाग्छ यत्रो फोनमा कुरा गर्दै हुन्छ यत्रो ठुल्ठुलो ए बरै भन्दै ओके अनि त्यसपछि अनि गयौँ होइन अनि ट्रेन चढेर जानुपर्ने थियो मलाई चाहिँ ट्रेन चढेर जानुपर्ने भनेर चाहिँ थाहा थियो त्यहाँ गएर स्टेसनबाट फेरि फ्याक्ट्रीसम्म साइकल चलाएर जानुपर्छ भन्ने चाहिँ मलाई थाहा थिएन कि अनि भर्खर सिकिरहेको थिएँ नि त अब मजाले चलाउन सक्ने त भइसकेको थिएन नि त म है गएँ नि अनि हाकेनले चाहिँ नि एउटा नेपाली दाई हुनुहुन्थ्यो अनि एउटा निहोन्जिन के जापानिज दुईजना हाकेन चाहिँ आउनुभएको थियो हाकेन आउनुभएको थियो अनि त्यसपछि अनि तिमीलाई चाहिँ यो साइकल भनेर भने कि अनि म त ल कसरी चलाउने भन्ने भयो कि अब भर्खरै सिकिरहेको थिएँ नि त अनि त्यही पनि मैले आउँदैन चाहिँ भनेर कि किनकि बल्ल बल्ल काम पाइरहेको छ होइन त्यही पनि आउने बित्तिकै कि त्यही पनि हामी कति ग्रुपमा कति 4-5 जना 3-4 जनाले मेसेज इन्टरभ्यू दिएको थियो अनि म मात्रै सेलेक्ट भएको थिएँ कि त्यसमा अनि
बल्ल बल्ल सरी पाइरहेछ काम होइन अनि मलाई आउँदैन भन्ने मनलाइन कि अनि त्यसपछि अनि जसरी हुन्छ बरु म बिस्तारै चलाउँछु तर चलाउन चाहिँ चलाउँछु भनेर भने मैले चलाएँ बिस्तारै अनि नेपाली दाइलाई थाहा थियो नि त अब म धेरै भएको छैन आएको भनेर नियोन्जिनलाई पनि थाहा थियो अनि त्यसपछि अनि म बिस्तारै चलाइरहेको थिएँ त्यो दाइले पनि बिस्तारै बिस्तारै देखाइदिइरहनु भएको थियो कि बाटो यताबाट जाने उताबाट जाने भनेर नेपाली दाइ पनि हाँके नै हुनुहुन्थ्यो अनि त्यसपछि अनि गयौँ है अनि त्यो दिन अनि त्यहाँको दिदीहरू कस्तो स्विट हुनुहुन्थ्यो कि अनि त्यहाँको दिदी कस्तो स्विट हुनुहुन्थ्यो है दिदीहरू अनि म गएँ फर्स्ट दिनमा मेरो अनुहार कस्तो देखिरहेको होला म आइरहने चाहिँ केही नै लागेन म गएँ होइन अनि त्यो दिदीहरूले फर्किने बेलामा क्या बिचरा मलाई कुर्दै है बहिनी चाँडो गए पनि त्यही हो त्यत्तिकै ट्रेन भेट्छ ढिलो गए पनि त्यत्तिकै ट्रेन भेट्छ बरु बिस्तारै जाऊँ भनेर त्यो दिदीहरूले मलाई कुर्दै बिस्तारै बिस्तारै लैजानु भयो कि अनि म त है फर्स्ट दिनमै 7 घन्टा काम थियो अनि उभिएर गर्नुपर्छ नि त अब जापानमा त हरेक काम उभिएर गर्नुपर्ने त्यत्रो घन्टा त म त उभिएकै थिएन मलाई त नेपाल हुँदाखेरि त 15-20 मिनट उभिनु पर्दाखेरि पनि है यस्तो लाग्थ्यो कि नि यहाँ एकचोटि 7 घन्टा उभिनु पर्ने उभिएर काम गरेर फेरि त्यही माथि साइकल चलाएर जानुपर्ने ओ माई गड त्यो दिन त मलाई यस्तो गाह्रो भएको थियो काम पनि अझ त्यस्तो गाह्रो नै कि उभिनु परेर चाहिँ गाह्रो भएको थियो कि मलाई अनि त्यसपछि अनि त्यो दिन मलाई लास्टै गाह्रो भयो है अनि भोलिपल्ट नि काममा गएँ 2-3 दिन काममा गएपछि त झन् गाह्रो भयो कि अनि त्यसपछि त म तेल लाएर सुत्न थालेँ होइन खुट्टामा पुरा तेल लाएर सुतेँ अनि त्यसपछि चाहिँ निको त्यो मैले चाहिँ नेपालबाटै तेल लिएर आएको थिएँ कि बाबाले बाहिरबाट लिइरहनु भएको थियो दुख्दाखेरि लाउने तेल अनि दुखेको ठाउँमा लाउँदाखेरि चाहिँ निको हुन्थ्यो क्या अनि त्यही तेल लिएर आएको थिएँ मैले सानो भट्टामा अनि त्यो तेल लगाएँ अनि निको भयो अनि त्यसपछि गर्दै जाँदाखेरि चाहिँ अनि बानी पर्यो अनि सजिलो भयो त्यसपछि चाहिँ अनि त्यही हो अनि गएको चाहिँ मेरो एकदमै राम्रो थियो सेन्सेहरू एकदमै हेल्पफुल हुनुहुन्छ बट होस्टेल चाहिँ एकदमै खत्तम परेको थियो अनि लाइक फेसिलिटिजहरू नै खासै राम्रो थिएन कि त्यो होस्टेलमा चाहिँ नि अनि त्यही भएर अहिले चाहिँ म एक्लै बस्छु रुम लिएर एक्लै बस्छु अब है कति धेरैजनाले अब टिकटकमा के हाल्यो भने कति धेरैजना एक्लै हो कि के हो भनेर भन्नुहुन्छ तर म एक्लै बसिरहेको छु अनि त्यही हो अनि त्यसपछि अनि मेरो सबैभन्दा एकदमै है मैले जापान आएर तिमीले कहिले जापान आएर एकदमै दुःख पाएको छौ भनेर भन्यो भने चाहिँ म एउटै मात्रै इन्सिडेन्ट सम्झिन्छु कि त्यो इन्सिडेन्ट चाहिँ नि काम गर्नु परेर पनि धेरै दुःख लागेको थिएन काम नपाएर पनि धेरै दुःख लागेको थिएन होइन तर त्यो इन्सिडेन्टमा चाहिँ मलाई यस्तो नराम्रो फिल भएको थियो होइन 2टा इन्सिडेन्ट छ सरी 2टा इन्सिडेन्टमा चाहिँ मलाई यति नराम्रो फिल भएको थियो नि ओ माई गड भन्ने जस्तो फिल भएको थियो कि अनि सुरुमा है मलाई साइकल चलाउन आउँथेन नि त अनि त्यसपछि अनि साइकल चलाउन आउँदाखेरि चाहिँ अनि सुरुमा चाहिँ अब सानो साइकल भयो भने चलाउन सजिलो हुन्छ भनेर मैले र म अनि मेरो साथीहरू थियो क्या अनि मैले मेरो साथीहरूले सानो साइकल किनौँ हामीलाई चलाउन नै आउँदैन सजिलो हुन्छ भनेर सानो साइकल किनेँ है अनि पछि फेरि अहिले चाहिँ अनि मैले त्यो सानो साइकलमा लास्टै झ्याउ हुने कि यति धेरै पाइडल चलाउँदाखेरि पनि थोरै मात्र स्पेस पुग्ने कि अब टायरै सानो हुन्छ नि सानो स्पेसमा पुग्ने क्या त्यही माथि गियर पनि नभएकोवाला थियो अनि अहिले चाहिँ मैले ठुलो साइकल किनेँ अनि त्यति बेला मेरो सानो साइकल थियो है अनि अब सुरुमा आउँदाखेरि त अब आत्तिन्छ नि त काम पाएन भने के हुन्छ हजी खान राम्ररी पाएन भने होइन यताउता भनेर लास्ट टेन्सन लाग्ने क्या अनि त्यसपछि अनि ठ्याक्क अनि स्प्रिङ सिजन स्टार्ट भइसकेपछि चाहिँ स्प्रिङ सिजन त गइसकेको थियो नि म आउँदाखेरि त के अरे
नाचियासुमी के समर स्टार्ट हुँदाखेरि चाहिँ त्यहाँनिरको काम हल्का कम हुँदै गयो क्या, अनि जिखान पनि थोरै दिँदै गयो। अनि हप्तामा जस्ट 15-20 घन्टा, कहिले 12 घन्टा त्यस्तो मात्र पाउने भयो क्या। अनि मलाई अब आत्यो कि मनै, अनि अर्को काम खोज्ने भनेर अर्को काम खोज्दा एउटा साथीले मलाई हेल्प गरेको थियो। अनि त्यसपछि त्यो त लास्ट टाढा रहेछ क्या, फेरि त्यस्तो टाढा पनि होइन कि, ठिकै थियो। मलाई बाटो थाहा नभएर चाहिँ सुरुमा चाहिँ लास्टै गाह्रो भएको थियो कि, अनि म्याप हेर्न त आउने तै पनि अलिअलि कन्फ्युजन हुन्थेँ क्या म। अनि साइकल चलाएको छु आउँदैन। यस्तो गर्मी महिनामा मैले क्याप लगाएको थिएँ, क्याप पुरै मेरो त्यो पसिना मेरो झन् धेरै पसिना हुन्छ क्या, क्याप यतातिर सब भिजिसकेँ है। म हिँड्दा यस्तो ठाउँमा पुगेँ कि जुन ठाउँमा त्यो भेन्डिङ मेसिन पनि केही नै, त्यो खोलाको साइडमा कि, अनि त्यो खोलाबाट बालुवाहरू निकाल्ने फ्याक्ट्रीहरू थियो नि, त्यस्तो ठाउँमा पुगेँ म होइन। अनि अगाडि पुगेँ होइन, बोर्ड हेर्छु त, अनि 300 मिटर अगाडि गएको भए चाहिँ म कोबे सिटीमा पुग्थेँ क्या, लाइक ओसाकाबाट कोबे पुग्ने, त्यहाँ पुग्न लागिसकेको थिएँ कि म। अनि म्याप हेर्छु है, अनि म चाहिँ त्यो सुपर मार्केटमा इन्टरभ्यू दिन गएको थिएँ। सुरुमा चाहिँ म एउटा साथीसँग गएको थिएँ होइन। त्यति बेला पनि हामी यस्तो घुमे भएको थियो कि, अनि पछि त्यो डकुमेन्टहरू मलाई पठाइदेऊ भनेर भनेको थियो कि त्यहाँको मान्छेले। अनि मैले चाहिँ म फोटो पठाइदिन्छु, मेल गरिदिन्छु, हुन्छ होला नि भनेर भनेको। होइन, उनीहरूले चाहिँ त्यो भेटेरै दिनुपर्ने रे के। अनि म गएँ, अनि त्यति बेला मैले लास्ट दुःख भएको थियो, मलाई रुनै मन लागेको थियो। त्यति बेला मैले पानी पनि नबोकेको है, त्यही माथि सानो साइकल, अनि त्यस्तो ठाउँमा पुगेको। अनि म्यापमा हेर्छु के भन्छ अरे, सुपर मार्केट कटेर यतै आइसकेको रहेछु कि। अनि म्यापले देखाएको ठाउँमा जान्छु, घुमाइ क्या गुगल म्यापले। अनि म चाहिँ एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ म्यापलाई त्यति धेरै आँखा चिम्लेर विश्लेषण गर्नु हुँदैन रहेछ भनेर चाहिँ मलाई त्यति बेलामा फिल भयो क्या। घुमाएको छु ल, अनि त्यसपछि अनि म त ल अब म जहाँ पुगेँ नि पुगोस्, म म्याप स्याप हेर्दिनँ भनेर नहेरिकन सुई गइदिएँ होइन। अनि फेरि अब हेर्नु त परिहाल्यो। अनि आधी बाटोमा हल्का उता पुगेपछि हेरेँ, अनि त्यसपछि ठ्याक्क बाटो देखाएँ कि, अनि गएँ। त्यति बेलामा मलाई यस्तो गाह्रो भएको थियो गर्मी महिनामा। यहाँ त ओ माई गड, मैले जापानमा यति धेरै गर्मी हुन्छ होला भनेर मैले कहिले सोचेको पनि थिएन क्या, किनकि मलाई इन्ट्रेस्टै थिएन। मैले त्यो सर्च गरेर नि हेर्दैन थिएँ कि जापानको बारेमा। अनि त ल कस्तो गर्मी हुँदो रहेछ। अनि त्यो बेला जस्तो त्यो मेरो एकदमै म त्यो क्षण चाहिँ जिन्दगीभरि कहिले पनि बिर्सिन सक्दिनँ। अनि त्यहाँनिर मैले काम गरेँ, त्यहाँ पनि खासै टाइमहरू नदिने, अनि प्लस त्यहाँनिर मलाई कस्तो गर्नै मन लागेन कि त्यहाँको मान्छेहरूलाई देखेर। अनि मैले त्यो काम छोडिदिएँ। अनि फेरि म यस्तो भइरहेको थियो कि डोनटमा नि गर्ने, त्यहाँ पनि गर्ने गरिरहेको थिएँ मैले। अनि त्यही भएर फेरि डोनटमा मजाले जिखान दिन थालेँ। अनि मैले त्यहाँनिर छोडेर डोनटमै गर्न थालेँ। डोनटको मान्छेहरू चाहिँ कस्तो एकदमै राम्रो थियो क्या, एकदमै राम्रो। नेपाली दिदीहरू पनि, अनि त्यसपछि निहोन्जिनहरू पनि त्यहाँको चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्थ्यो। त्यस्तो त्यो हुन्छ नि रुड हुने त्यस्तो टाइपको थिएन कि, किनकि सबैजना भर्खरकैहरू थियो, दाइगाको पढ्ने, युनिभर्सिटीहरू पढ्ने, कलेजहरू पढ्ने स्टुडेन्ट्सहरू थियो। अनि उनीहरूले चाहिँ त्यस्तो फिल कहिले गराउँथेन कि, लाइक कस्तो राम्ररी बोल्थ्यो है। They all were very sweet. अनि त्यसपछि मैले अहिले चाहिँ म रेस्टुरेन्टमा काम गरिरहेको छु भन्दा हुन्छ। यहाँ त्यही हो मेरो जर्नी चाहिँ। मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको थिएन जापानमा, तर बिस्तारै अहिले चाहिँ गाह्रो हुँदै गइरहेको छ मलाई। तर अब
कहिलेकाहीँ गाह्रो कहिलेकाहीँ सजिलो मलाई त त्यस्तो केही लाग्दैन म त बिर्सिन्छु कि अब आज मलाई लास्ट गाह्रो भइरहेको होइन अनि मैले आज दुःख मानेर होइन अनि भोलि अब मलाई के ऊ भयो भने म भोलिसम्म बिर्सिन्छु अनि त्यही भएर मलाई यार मैले त तपाईँलाई लास्ट दुःख पायो म त भन्ने जस्तो चाहिँ मलाई कहिले पनि भएन क्या किन भन्दाखेरि स्कुलमा पनि मलाई रमाइलो लाग्छ गएकोमा पनि सबैजना राम्ररी नै बोल्छन् अनि सेन्सेहरू पनि राम्रै हुनुहुन्छ अनि मेरो सेकेन्ड इन्सिडेन्ट भनेको चाहिँ साथीहरूको रियल फेस देखेँ मैले कस्तो हुँदो रहेछ भनेर अनि आफूले जति गर्दाखेरि पनि नहुने रहेछ मान्छेहरूलाई चाहिँ फर्स्ट ह्याप्पिनेस इज अलवेज माई ह्याप्पिनेस आफ्नो खुसीलाई चाहिँ जहिले पनि फर्स्ट प्रायोरिटीमा राख्नु पर्दो रहेछ भनेर मैले सिकेँ त्यो बारेमा कुरा नगरौँ धेरै हुन्छ कुरा होइन अनि चाहिँ नि त्यही हो मेरो चाहिँ चियर्स गरौँ प्लिज 1 ग्लास कोक चाहिँ तपाईँहरू पनि लिएर बस्नु होला अनि मसँग चियर्स गर्दै मेरो गफ सुन्दै बस्नु होला भिडियो एकदमै लङ भइसक्यो है 25 मिनट्सको भइसक्यो अनि अब मलाई कहीँ कट्नी गर्न मन लाग्दैन के यतिकै सोनोमामा यतिकै हालिदिन्छु म लङ भिडियो हेर्न मन लाग्छ भने हेर्नु अब मेरो गफ गफ भन्ने जस्तो लाग्छ भने चाहिँ यु क्यान लिभ तर यतिसम्म हेर्नु भइसकेपछि लाइक चाहिँ गरेर जानु होला है अनि अरू कुरा भनेको चाहिँ त्यही हो मैले धेरै कुराहरू सिकेँ अनि एकदमै मेरो लाइफमा मैले एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के सिकेँ भन्दाखेरि खाना बनाउन सिकेँ अब यो देखाएर यो मैले बनाएको होइन फेरि मैले खाना बनाउन सिकेँ मेरो मम्मीहरूले दिदीहरूले चाहिँ पहिला के भन्नुहुन्थ्यो भन्दाखेरि ए सीमालाई त खानै बनाउनु आउँदैन यसलाई त बिहे गरेर गएपछि पनि यसको सासू ससुराले त तँलाई त खाना पनि बनाउनु आउँदो रहेछ जा भनेर भन्छ होला माइती फिर्ता पठाइदिन्छ होला भनेर भन्नुहुन्थ्यो अनि दिदीहरूले चाहिँ सीमाले त बिहे गर्यो भने सीमाको बच्चाहरूले मिठो खाना पाउँदैन होला अनि हाम्रो घर आउँदाखेरि हाम्रो मम्मीले त मिठै बनाउनु हुँदैन भन्दै हाम्रो घरमा कति धेरै खान्छ होला है भनेर मेरो दिदी र बहिनीले भन्थे कि अनि त्यसपछि तर सरी अहिले म मिठो बनाउने भइसकेँ मिठो बनाउने भन्दा पनि लाइक अब खान सक्ने सम्मको बनाउन सक्ने भइसकेँ त्यही भएर अब तपाईँको मेरो दिदी र बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको तपाईँहरूको छोराछोरी चाहिँ मेरोमा खाना आउँछन् अनि त्यस्तो भन्छन् किनकि मलाई अहिले मिठो मिठो खानेकुरा बनाउन आइसक्यो गरेका छ मेरो कुरा चाहिँ त्यति नै हो अनि यहाँ खानेकुरा अझै यत्रो बाँकी हो यत्रो खानेकुरा सकाउन्जेलसम्म मैले गफ गरेर बसिरहेँ भने चाहिँ 1 आवरको भिडियो हुन्छ होला मलाई चाहिँ यहाँनिर चटपटे पनि राख्नु मन थियो चटपटे यस्तो खानु मन लाग्यो तर यसो सोचेँ ए मलाई भ्याउन गाह्रो हुन्छ होला भनेर त्यही भएर अनि म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति दुःख भए पनि नआत्तिनु होला भन्न चाहन्छु किनभने टाइम आएपछि सबै कुरा राइट हुन्छ मेरो कपाल चाहिँ देखिरह इग्नोर इट अनि त्यही हो धेरै दुःख नहुनु होला खुसी हुनु होला म जस्तै बिर्सिदिनु होला दुःखलाई म साँच्चै बिर्सिदिन्छु कि दुःख बिर्सिदिन्छु म त भनेर किनकि अब त्यो हुन्छ कि त्यसको टाइम आएपछि त्यो आफै निको हुन्छ त्यही भएर अब इट्स अलरेडी यो धेरै लामो भिडियो भइसक्यो होइन बाई बाई अब म यो खान्छु अनि सुत्छु बाई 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 मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद यति धेरै लामो भिडियो हेरिदिनु भएकोमा लट्स अफ लभ टु यु अनि प्लिज लाइक गर्नु होला कमेन्ट गर्नु होला सेयर गर्नु होला अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि अब लाइक कस्तो मलाई यस्तो झ्याउ लाग्छ नि मेरो नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई कस्तो खालको कन्टेन्ट हेर्न मन छ मैले लाइक मबाट कस्तो भिडियो एक्सपेक्ट गर्नुहुन्छ त्यो पनि भनिदिनु होला प्लिज
आज चाहिँ मैले मेरो फर्स्ट वर्क एक्सपिरियन्स अनि मलाई जहाँ बनाउँदा कस्तो फिल भएको थियो अनि त्यसपछि अनि मेरो मैले पाएको दुःख दुईवटा दुःख भनिहालेँ होइन। एउटा दुःख चाहिँ नि त्यही के अरे हराएर कहाँ पुगेको अनि त्यसपछि अर्को दुःख भनेको चाहिँ फ्रेन्ड्सहरू कस्तो हुँदो रहेछ मान्छेहरू कस्तो हुँदो रहेछ भनेर चिनेको होला। बाई बाई। अनि म चाहिँ अब सकेसम्म डेली भ्लग हाल्नलाई आई विल डु माई बेस्ट बट नहुन पनि सक्छ।